चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म अलि कालो पनि छु। चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म अलि कालो पनि छु। चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म अलि कालो पनि छु। चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म अलि कालो पनि छु। चस्मा निकालेपछि अलि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा,